भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को। सर्वमंगलमांगल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यशिष्यम् सकलबुधपरेठं योगिराजं भजामि सकलबुधपरेठं योगिराजं भजामि श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनंत कोटि ब्रह्मांड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जगत रक्षा का निमित्त कनकाई गंगा को पश्चिम तट में श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूप में बिराजी बक्सनु भएको छ। वहाँ को सन्निधि में वहाँ कई वार्षिक ब्रह्म महोत्सव यो 52वां ब्रह्म महोत्सव यहाँ संपन्न भइसक्यो। साथ साथ में श्रीमद् भागवत को पाठ कथा प्रवचन पनि राखिएको हुनाले सो पूर्ण भएको छैन। सायद भोलि पूर्ण हुन्छ होला। ब्रह्मोत्सव भनेर अस्तिकै दिन पूर्ण भयो, किनकि 5 दिनको ब्रह्म महोत्सव गरेका छौँ हामीले। त्यसबाट 5 दिनको ब्रह्म महोत्सव सम्पन्न भयो। साथै यो श्रीमद् भागवत पनि आरम्भ गरेको हुनाले श्रीमद् भागवत को साप्ताहिक पाठ कथा प्रवचन आरम्भ भएको हो। त्यसो भएको हुनाले आज सायद 6वां दिन हो र भोलि यो श्रीमद् भागवतको पाठ पनि पूर्ण हुनेछ र साथै 5 गते भगवान श्री राम जी को जयंती महोत्सव त्यो पनि हामीले सम्पन्न गर्नेछौँ र त्यसपछि यो ब्रह्मोत्सव भइसके उपरान्त केही 2-4 दिन भगवानलाई आराम गराएर द्वादश आराधना गर्ने हाम्रो परम्परा रहेको छ। किनकि दैनिक भगवानको सेवा पूजा आराधनामा केही त्रुटि भएको हुन सक्छ।
त्यसको परिपूर्तिका निमित्त यो द्वादश आराधना गरिन्छ। 12 पल्ट भगवानको आराधना हुन्छ, त्यसलाई द्वादश आराधना भन्छ। यो हामीले 8 गते यो द्वादश आराधना गर्ने निर्णय गरेका छौँ। यस कार्यमा सहभागी भएर शोभा बढाइदिनु हुने, आफू पनि कृतकृत्य बन्नुहुने सम्पूर्ण भक्तजनहरू, भागवतजनहरू, भागवती माताहरू, भद्र पुरुषहरू जो जति पनि हुनुहुन्छ, सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै केही 2-4 शब्द यहाँहरूका समक्ष राख्न लागि छ। यो मेरो आँखाको अपरेसन गरेको हुनाले, एउटा आँखाको अपरेसन गरेको, अर्काको गर्न बाँकी छ। त्यसो भएकोले आँखाले मलाई त्यति साथ दिँदैन। त्यहाँ पुस्तकमा एउटा अक्षरलाई 2टा देखिन्छ, 2टालाई 3टा पनि देखिन्छ। कुनै कुनै अक्षर त्यहाँ भएको अक्षर देखिँदैन, कुनै कुनै अक्षरमा भएको मात्रा देखिँदैन, कुनै कुनै कतै कतै अक्षरै देखिँदैन। यस्तो यो आँखाको स्थिति छ। अलिकति मेरा गलामा पनि समस्या छ। त्यसो भएको हुनाले म धेरै लामो बोल्दिनँ। अलिकति संक्षेपमा यो श्रीमद् भागवतको प्रासङ्गिक जो कथा हो त्यो पनि म भन्नेवाला छुइनँ। यहाँ सबैभन्दा पहिले हामीले कथावाचकका रूपमा गोपाल मिश्रजीलाई आग्रह गरेका थियौँ। उहाँले सायद 2 दिनको कथा भन्नुभयो। त्यसपछि उहाँका पिताजीको देहावसान भएको हुनाले उहाँ जानुभयो। त्यसपछि यहाँ जसलाई अनुकूल पर्छ उसैले बसेर यहाँ अगाडि कथा बढाउने गरेको छ। अब हिजो हाम्रा गोविन्दाचार्य स्वामीजीले हिजोको कथा भन्नुभयो र आज पनि उहाँलाई नै हजुरले नै भन्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। तर उहाँ कुनै कार्य विशेषले यो दुर्गापुरतिर जानुभएको र उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउन्जेलसम्म केही 2-4 शब्द यहाँहरूले सुनिदिनु हुनेछ। श्रीमद् भागवतको सारांश, श्रीमद् भागवतको कथा मैले नभने तापनि त्यसको सारांश मैले भन्न लागेको छु। आफूले जाने अनुसार अवश्य यहाँहरूले सुनिदिनु हुनेछ। वेदले सर्वप्रथम के भनिएको छ भने तमुस्तोतार पूर्व्यम यथाविदा। हे सज्जनहरू, जुन परमात्माले तपाईँहरूलाई यो मानव देह दिनुभयो त्यस्ता परमात्मालाई तपाईँहरूले जान्नु पर्दछ। तमु स्तोतार पूर्व्यम यथाविदा। तपाईँहरू महाप्रलयको समयमा करण कलेवरले अर्थात् शरीर, इन्द्रिय, बुद्धि, मनले रहित हुनुहुन्थ्यो। जस्ता प्रकारले कुनै पनि पक्षीका, चराका पखेटा उखेलिएका छन् भने
त्यो पक्षीले केही गर्न सक्दैन, उडेर आफ्नो गन्तव्य स्थानमा पुग्न पनि सक्दैन। त्यस्तै प्रकारले करण कलेवरले अर्थात् शरीरले, मनले, बुद्धिले, इन्द्रियले रहित भएपछि जीवात्माबाट कुनै पनि कर्म बन्न सक्दैन। जस्ता प्रकारले सुकेको काठ, ढुङ्गो बराबर अचेत अवस्थामा यिनी जीवहरू रहेका थिए महाप्रलयका समयमा। यस्तो अत्यन्त दयनीय अवस्थामा भएका यिनी जीवहरूलाई देखेर करुणा वरुणालय दयाका सागर स्वरूप भएका परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणले यो सृष्टि लीला गर्नुभयो, सृष्टि आरम्भ गराउनु। भगवानका नाभि कमलबाट ब्रह्माजीको आविर्भाव भयो, भगवानकै सङ्कल्प अनुसार, इच्छा अनुसार र भगवानको आज्ञा अनुसार ब्रह्माजीले सबै जीवहरूलाई करण कलेवर दिनका लागि भनौँ यो सृष्टि लीलालाई अगाडि बढाउनुहुन्छ। सबै प्रकारका जीवहरूलाई शरीर, मन, बुद्धि, इन्द्रिय प्रदान गर्दै जानुहुन्छ। हामीले पूर्व जन्ममा केही शुभ कर्म गर्यौं अथवा सत्कर्म गर्यौं, त्यसै पुण्यले हामीलाई यो मानव देह मनुष्य चोला प्राप्त भएको हो भन्ने यो नसम्झौँ। किनभने जस्तै ओह्रालामा बग्दै गरेका पानीमा कोही सुकेको तृण राखिदिनु, त्यो सुकेको तृण उँधै मात्रै बग्छ, मात्र फर्किँदैन। जस्तै त्यस्तै प्रकारले संसारका प्रवाहमा बग्दै गरेका जीवहरूद्वारा जानेर बुझेर बुद्धिपूर्वक कुनै पनि शुभ कर्म, सत्कर्म अथवा पुण्य कर्म हुँदैन। र पनि करुणा वरुणालय परमात्माले यस जीवात्माले पाएका क्लेशलाई, दुःखलाई, कष्टलाई, यसको अत्यन्त दयनीय अवस्थालाई देखेर त्यत्तिकै दया गरेर, कृपा गरेर मानव देह, मानव चोला, सबै जीवहरूलाई मानव चोला प्रदान गर्नका लागि नै यो सृष्टि लीला भगवानले आरम्भ गरिबक्सनु भएको हो। त्यसो भएको हुनाले भन्नाको मतलब जुन परमात्माले तपाईहरूलाई, वेद पुरुषले सबै जीवहरूलाई सम्बोधन गर्दै गर्दै के भन्दै हुनुहुन्छ, जुन परमात्माले तपाईहरूलाई यो मानव देह दिनुभयो कृपा गरेर, त्यस्ता परमात्मालाई तपाईहरूले चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। यदि परमात्मालाई नजानिकन, नचिनिकन फेरि यो शरीर छुट्यो भने यो शरीर पाएको व्यर्थ हुन्छ। भगवानको मन पनि अत्यन्त खिन्न हुन्छ। ओहो, मैले यद्यपि मनुष्य शरीर प्राप्त गर्न योग्य थिएन नि जीवात्माहरू, र पनि मैले त्यत्तिकै कृपा गरेर अब त यिनीहरूले चेते होलान्, अब भरसक दुष्कर्म नगर्लान् भनेर मनुष्य चोला, मनुष्य शरीर मैले प्रदान गरेँ। तैपनि यी जीवहरू अझै पनि संसारमा उँधै भाँसिन खोज्छन् भनेर भगवानको मन पनि खिन्न हुन्छ। त्यसो भएको हुनाले जुन परमात्माबाट हामीलाई यो मनुष्य शरीर प्राप्त भएको छ, उहाँलाई हामीले जान्नु पर्दछ, उहाँका साथमा भएका सम्बन्धलाई बुझ्नुपर्छ। भगवानका साथमा अनेकौं सम्बन्ध छन्,
कि अनेकौं सम्बन्धहरूका मध्येमा 9वटा सम्बन्ध प्रधान छन्। ती 9वटा सम्बन्ध यहाँहरूले बुझिदिनु हुनेछ। पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। भगवानका साथमा एउटा सम्बन्ध पिता पुत्र। भगवान पिता हुनुहुन्छ, अरू जति पनि जीवहरू छन् यी सबै भगवानका पुत्र स्वरूप हुन्। अर्को भगवानका साथमा सम्बन्ध छ रक्ष रक्षक। भगवान रक्षक हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला। यो जीवात्मा भगवानबाट रक्षा गरिने हो। यस सम्बन्धलाई रक्षा रक्षक सम्बन्ध भन्छ। अरू कसैबाट जीवात्माको रक्षा हुँदैन। यस विषयमा अनेकौं उदाहरण छन्। ती उदाहरण भन्न थालौँ भने धेरै समय लाग्छ र पनि छोटकरीमा एक दुईवटा त बुझिहाल्नु है। यही श्रीमद् भागवतकै 8औं स्कन्धमा एउटा कथा हुन्छ। एउटा ग्राहले हात्तीलाई पक्रियो, हात्तीलाई समातो अनि हात्तीले त्यो ग्राहका मुखबाट आफूलाई छुटाउनका निमित्त धेरै प्रयत्न गरे। कति प्रयत्न गरे तर सकेन। अनि उनले आफ्ना इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति सबैलाई गुहारे। सबैले आएर हात्तीलाई त्यो ग्राहका मुखबाट छुटाउने प्रयत्न गरे तर कसैले सकेनन्। अन्तमा सर्वरक्षक परमात्माले नै हात्तीको रक्षा गर्नुभएको छ। यसले के सिद्ध हुन्छ भने जीवात्माले आफै पनि आफ्नो रक्षा गर्न सक्दैन र यस जीवात्माका को रक्षा गर्नेवाला अर्को पनि कोही छैन। एकमात्र सर्वरक्षक सर्वशक्तिमान अनन्त कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा नै यस जीवात्माका रक्षक हुनुहुन्छ। त्यसो भएकोले परमात्मा रक्षक, यो जीवात्मा रक्षा गरिने यो सम्बन्ध भयो। अर्को भगवानका साथमा शेष शेषी सम्बन्ध छ। शेष शेषी भनेको जुन वस्तु जसका लागि हुन्छ त्यो त्यसको शेष हुन्छ। जुन वस्तु जसका लागि हुन्छ त्यो त्यसको शेष हो। यो जीवात्मा भगवानको शेष हो, माने भगवानका लागि मात्रै भएको हुनाले यो जीवात्मा स्वतन्त्र पनि होइन, अरू कसैका निमित्त पनि होइन। एकमात्र परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणका लागि हो। यो जान्नु शेष शेषी सम्बन्ध हो। यसरी भगवानलाई चिन्नु। अर्को भर्तृभार्या सम्बन्ध छ। भर्तृभार्या भनेको भगवान भर्ता हुनुहुन्छ, पति। यो जीवात्मा भार्या स्वरूप हो। पति पत्नीको जस्तो सम्बन्ध भगवानका साथमा जीवात्माको। भगवान पति, यो जीवात्मा पत्नी। एउटा कर्म अनुसार कसैले पुरुषको शरीर प्राप्त गरेका छन्, कसैले स्त्रीको शरीर प्राप्त गरेका छन्, तर वास्तवमा यी सबै जीवहरू भगवानकी पत्नी स्वरूप हुन्। यसलाई भर्तृभार्या सम्बन्ध भन्छ। अर्को ज्ञातृज्ञेय सम्बन्ध छ भगवानका साथमा। ज्ञातृज्ञेय भनेको जान्ने र जानिने। यो जीवात्मा जान्ने हो, भगवान जानिने हुनुहुन्छ। जीवात्माले भगवानलाई जान्न चाहँदा जान्न सक्दछ। अब जसले जान्नै चाहँदैन उसले जान्ने कुरा आएन, तर जसले जान्न चाहन्छ भगवान जानिनुहुन्छ।
जीवात्माले भगवानलाई जान्न सक्दछ, जीवात्माले भगवानलाई जान्दछ, भगवान जानिनुहुन्छ। किनकि जीवात्माको नाम के हो? म। जसले पनि आफूलाई म भन्छ, म को अर्थ जान्नेवाला। मनोज्ञाने, मनोबोधने, मदी हर्षे माग माने मसी परिणामे, यी धातु हुन्छन् संस्कृतमा। यिनै धातुहरूबाट यो म भन्ने शब्द बन्दछ। मनोज्ञाने धातुबाट म बनो, यसको मतलब के हो? जीवात्मा जान्नेवाला हो, जीवात्मामा ज्ञान रहन्छ। यो शरीरमा ज्ञान छैन। शरीरभित्र हृदय प्रदेशमा जो आत्मा रहन्छ त्यसमा मात्रै ज्ञान हुन्छ। र अब मनु अपबोधने धातुबाट म बनेको छ। त्यसो भएको हुनाले जीवात्मामा एउटा धर्मभूत नाम गरेको ज्ञान छ। किनकि जीवात्मा त अत्यन्त सूक्ष्म छ। कस्तो सूक्ष्म? जालान्तर्गते भानौ सूक्ष्मं यदृश्यते रजः तस्य षष्ठतमो भागः परमाणु स उच्यते। प्रातःकाल घाम झुल्किँदै गरेका बेलामा पूर्वपट्टि केही छिद्रहरू छन् भने सूर्यका किरण भित्र आउँछन्। त्यो सूर्यका किरणभित्र मसिना कण हामी देख्छौँ। ती सूर्यका किरणभित्र देखिने मसिना कण जो हुन् नि, तिनीहरूलाई भनिन्छ त्रसरेणु। त्रसरेणु। अब त्यो त्रसरेणुलाई 6 भाग लगाउँदा जत्रो होला। एउटा मनले कल्पना मात्रै गर्ने हो, भाग लगाउन त सम्भवै छैन। त्यो त्रसरेणुलाई 6 भाग लगाउँदा जत्रो होला त्यत्रो त आत्माको स्वरूप छ। त्यति सूक्ष्म, त्यति सानो आत्मा छ, हृदय प्रदेशमा बस्छ। तर पछाडिपट्टिबाट कसैले चिमटो थाहा पाउँछ, पछाडिपट्टिबाट चाहिँ कसैले केस पक्रिएर तान्न थाल्यो थाहा पाउँछ। भनौँ अलिकति जिब्रामा चस्स गुलियो राखे, यो गुलियो रहेछ भनेर थाहा पाउँछ। पिरो राखे, पिरो थाहा पाउँछ। यो कसरी त? त्यति सूक्ष्म, त्यति सानो आत्मा छ, हृदय प्रदेशमा बस्छ। तर उसले पुरा शरीरभरि भएका सुख दुःखको अनुभव गर्छ। यो कसरी गरेको त? शरीरभरि मात्रै नभएर उफ पर के छ? आँखा, जहाँ आँखाको ज्योति जहाँसम्म पुग्छ त्यहाँसम्मका वस्तुलाई उसले देख्दछ। यो कसरी? त्यति सूक्ष्म आत्माले कसरी यो सबै कुरा गर्न सकेको त भन्ने हो शङ्का होला। त्यसमा त्यो मनु अपबोधने धातुबाट म बनेको हुनाले त्यसमा एउटा धर्मभूत नाम गरेको ज्ञान छ। जस्तै बत्तीको शिखा सानो छ, तर जुन कोठामा राखिन्छ त्यो कोठाभरि त्यो बत्तीले प्रकाश गर्छ। बत्तीको शिखा सानो भए तापनि कोठाभरि प्रकाश फैलिन्छ त्यो बत्तीको। हो त्यस्तै त्यो अति सूक्ष्म आत्मा भए तापनि त्यसको ज्ञान चाहिँ शरीरभरि फैलिएको छ। त्यसैद्वारा त्यसै ज्ञानको नाम हो धर्मभूत ज्ञान। त्यो धर्मभूत ज्ञानद्वारा आफ्ना पुरा शरीरभरि भएका सुख दुःख आदिको अनुभव गर्छ जीवात्माले। यो कस्तो छ त भन्दा परमात्माको शेष वस्तु हो, परमात्माका लागि हो। परमात्मा नै यसका रक्षक हुनुहुन्छ। आफै कुनै पनि जीवात्माले आफ्नो रक्षा गर्न सक्दैन र अरू कसैबाट पनि यस्तै आत्माको रक्षा हुँदैन। यो म शब्दको अर्थै त्यही। अनि त्यसो भएको हुनाले यो सम्बन्धलाई के भनिन्छ? ज्ञात्री ज्ञेय सम्बन्ध। भगवान ज्ञेय हुनुहुन्छ, जानिने। जान्न चाहँदा जीवात्माले भगवानलाई जान्न सक्दछ। अनि
अर्को सम्बन्ध हुन्छ भगवानका साथमा स्वस्वामी भाव। स्वस्वामी भाव भनेको धन र धनी भने जस्तो। धन र धनी, भगवान धनी हुनुहुन्छ, मालिक। यो जीवात्मा भगवानको धन हो, माल। भगवान जीवात्मा का धनी, यो जीवात्मा भगवानको धन। यो सम्बन्धलाई जानेर भगवानका भर पर्नुपर्छ। जस्तै यो डट छ यहाँ, यो डट धन हो, यसको मालिक म धनी, यो मेरो धन। अब यो डट हरायो भने यसले मलाई खोज्दैन, मैले चाहिँ यसलाई खोज्नुपर्छ। जस्तै त्यस्तै प्रकारले भगवानका भर पर्ने हो। भगवानले नै जीवात्माको सर्व प्रकारले जसरी हित हुन्छ, जसरी जीवात्माको रक्षा हुन्छ, जसरी जीवात्माको उद्धार हुन्छ, त्यो प्रयत्न स्वयं भगवानले गरिबक्सन्छ। यति मात्र हो कि यो डर त जड हो, तर जीवात्मा जड चाहिँ होइन। यो जीवात्मा चेतन हो। भगवानले नै कृपा गरेर यसलाई चेतना दिनुभएको छ, इन्द्रिय दिनुभएको छ, मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। त्यसो भएको हुनाले त्यो ज्ञानको सदुपयोग गर्नका लागि जीवात्माको आफ्नो कर्तव्य हो भगवानको भर पर्नु, भगवानको शरण पर्नु। शरण परिसके उपरान्त आफ्ना वस्तुलाई भगवानले आफै सम्हालिबक्सन्छ भनेर ढुक्क परेर रहने, यही हो शरणागति भनेको। र अर्को स्वाम्याधार, आधार आधेय सम्बन्ध। जस्तै यो डट छ, यो आधेय हो, यो मेरो हात आधार हो। यो हात यहाँ नरहने हो भने यो डट पनि यहाँ रहन सक्दैन। त्यस्तै प्रकारले भगवानको आधार नपाएर जीवात्माले आफ्नो सत्ताको रक्षा गर्न सक्दैन। अनि अर्को सम्बन्ध छ शरीर शरीरी, अर्थात् भगवान हाम्रा शरीरी हुनुहुन्छ। हाम्रो आत्मा भगवानको शरीर हो, अर्थात् हाम्रा आत्माभित्र पनि परमात्मा बिराजी बक्सनु भएको छ। त्यसो भएको हुनाले हाम्रो आत्मा भगवानको शरीर, भगवान शरीरी अर्थात् आत्माका पनि आत्मा। यो सम्बन्धलाई जान्नुपर्छ। यसरी भगवानलाई चिन्नु पर्यो। जब भगवानले कृपा गरेर यो मनुष्य चोला दिनुभएको छ भने यस मनुष्य चोलालाई सार्थक बनाउनका निमित्त, सफल बनाउनका निमित्त भनौँ जुन परमात्माले शरीर दिनुभयो त्यस्ता परमात्मालाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। यदि यो शरीर पाएर पनि परमात्मालाई नचिनिकन, परमात्माको शरण नपरिकन हाम्रो यो शरीर ढलो भने परमात्माको मन अत्यन्त खिन्न हुन्छ, साह्रै दुःखी हुन्छ। परमात्माका मनलाई खिन्न बनाउनु नै के हो भने सबैभन्दा ठुलो पाप हो। परमात्मालाई प्रसन्न बनाउने काम गर्नु पुण्य हो। परमात्माको मन खिन्न हुने, परमात्माको मन दुःखी हुने यस्तो कर्म गरियो भने त्यो सबैभन्दा ठुलो पाप हो। त्यसो भएले हामीले त्यस्ता प्रकारको पाप गर्न उचित छैन। उहाँका सम्बन्धलाई जानेर उहाँका चरणारविन्दमा समर्पित भएर जति पनि शास्त्र विहित कर्म छन्, जुन प्रकारका कर्म शास्त्रले गर्ने आदेश दिएको छ त्यस प्रकारका कर्महरू गर्दै जाने, जुन प्रकारका कर्म शास्त्रले निषेध गरेका छ, किनकि शास्त्र भनेको भगवानको आज्ञा हो। भगवानको आज्ञा पालना गर्नका निमित्त शास्त्रले विधान गरेका कर्महरू गर्दै जाने, भगवत कैङ्कर्य बुद्धिले भगवानको आज्ञा पालनका निमित्त शास्त्र निषिद्ध कर्म नगर्ने, किनकि भगवानको आज्ञा उल्लङ्घन हुन्छ।
भगवानको आज्ञा उल्लङ्घन गर्नु मेरो स्वरूप होइन भन्ने जानेर शास्त्र निषिद्ध कर्मबाट बचेर रहने। कदाचित भुलचोकमा अनजानमा अज्ञानमा शास्त्र निषिद्ध कर्म भइहाल्यो भने पनि भगवानसँग क्षमा माग्ने। किनकि शरणागतिको महत्त्व यस्तो छ, प्रारब्धेतर पूर्व पापमखिलं प्रामादिकं चोत्तरं न्यासेन क्षपेन अनभ्युपगत प्रारब्धखण्डं च नः धीपूर्वोत्तर पापनाम् अजन्ना जाते तन्निष्कृते कौटिल्ये सति शिक्षापि न घयन् क्रोडीकरोति प्रभो। जुन दिन यो जीवात्मा भगवानको शरण पर्छ नि त्यस दिन यसका धेरै प्रकारका पाप पुण्य नष्ट हुन्छन्। अर्थात् चार प्रकारका पाप पुण्य हुन्छन्। पाप पनि 4 प्रकारका छन्, पुण्य पनि 4 प्रकारका हुन्छन्। कसरी 4 प्रकारका सुन्नुहोस् है। सञ्चित भनेको अनादिकालदेखि हामीले कमाएका पाप पुण्य कति छन्, कति अनगिन्ती गनेरै सकिँदैन। अनि क्रियामान भनेको अगाडि गरिने पाप पुण्य। अनि प्रारब्ध भनेको प्रारब्धलाई 2 भागमा बाँटेको छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। जुन पाप पुण्य भोग्नका लागि हामीलाई यो शरीर प्राप्त भइसकेको छ त्यस्ता प्रारब्धको नाम अभ्युपगत प्रारब्ध हो। जुन पाप पुण्यलाई भोग्नका निमित्त हामी यस शरीरले भ्याउँदैनौँ, अर्को जन्म लिनुपर्ने हुन्छ, तिनी पाप पुण्यको नाम हो अनभ्युपगत प्रारब्ध। यसरी 4 प्रकारका पाप पुण्य मैले बताएँ। यी 4 प्रकारका पाप पुण्यका मध्येमा जुन दिन यो जीवात्मा भगवानको शरण पर्छ त्यस दिन सञ्चित र अनभ्युपगत प्रारब्ध सकिन्छ। अब रहे अभ्युपगत प्रारब्ध र क्रियामान। क्रियामान भनेको अगाडि गरिने पाप पुण्य। किन पाप पनि सकिनुपर्छ, पुण्य पनि सकिनुपर्छ मोक्षका लागि। पापले नरक आदिको यातना भोगाउँछन्, पुण्यले धुमधाम धेरै माथि लग्यो भने ब्रह्मलोकसम्म पुर्याउँछन्। फेरि पुण्य सकेपछि तलै झर्नै पर्छ, मोक्ष त हुन दिँदैन पुण्यले पनि। त्यस भएर पाप पुण्य सबै सकिनु पर्यो। त कसरी सकिन्छ त भन्दा जुन दिन भगवानको शरण पर्छ जीवात्मा त्यस दिन सञ्चित र अनभ्युपगत प्रारब्ध सकिन्छ। अब रहे अभ्युपगत प्रारब्ध र क्रियामान। क्रियामान अगाडि गरिने पाप पुण्य। अगाडि भरसक पाप गर्दैन जीवात्माले, किनकि शास्त्र निषिद्ध कर्म गर्नुको नाम पाप हो। शास्त्र भनेको भगवानको आज्ञा। यदि शास्त्र निषिद्ध कर्म मैले गरेँ भने भगवानको आज्ञा उल्लङ्घन हुन्छ, भगवानको मन अत्यन्त खिन्न हुन्छ, दुःखी हुन्छ। भगवानको मनलाई खिन्न गराउन मेरो स्वरूप होइन, भगवानलाई दुःखी गराउन मेरो स्वरूप होइन भन्ने जानेर भरसक पाप गर्दैन। कदाचित भुलचोकमा नजान्मा अज्ञानवश पाप भइहाल्यो भने पनि भगवानसँग क्षमा माग्छ, पश्चाताप गर्छ। पश्चाताप रूपी अग्निले ती पापहरू भस्म हुन्छ। अब पुण्य भगवत कैङ्कर्य बुद्धिले गर्छ। भगवानको शरणागत भएका जीवात्माले पुण्य गर्छ केवल कैङ्कर्य बुद्धिले भगवानको आज्ञा पालनका निमित्त। त्यस भावनाले गरेका पुण्यले फेरि संसारमा बाँधेर ल्याउँदैन। र सञ्चेत अनभ्युपगत प्रारब्ध क्रियामाण सकिए। क्रियामाणमा पाप गरिहाल्यो तर पश्चाताप गरेन, केही प्रार्थना गरेन, भगवानसँग क्षमा मागेन भने भगवानले केही शिक्षा दण्ड पनि दिनुहुन्छ। शिक्षा दण्ड भनेको जस्तै आफ्ना छोराछोरीलाई बाबुआमाले चेलाचेलीलाई गुरुहरूले 2-4 थप्पड लगाउनुहुन्छ कुनै समयमा। त्यो किन त्यसो गरेको? भरसक यो सुध्रियो सप्रियोस् भनेर। त्यस्तै भगवानले पनि केही दण्ड दिनुहुन्छ र पनि ती पापहरूलाई पन्छाइदिनुहुन्छ। अब रहे केवल अभ्युपगत प्रारब्ध। यसै शरीरले भोग्नुपर्ने प्रारब्ध। यसै शरीरले भोग्नुपर्ने प्रारब्ध त अनिवार्य भोग्नै पर्छ। प्रपन्न 2 प्रकारका हुन्छन्।
आर्त प्रपन्न र दृप्त प्रपन्न। आर्तले पनि अभ्युपगत प्रारब्धमा भएका पाप पुण्य भोग्नै पर्छ, दृप्तले पनि भोग्नुपर्छ। अब आर्त कस्तालाई भन्छन्, दृप्त कस्तालाई भन्छन् त भन्दा आर्त भनेको, पहिले आर्त भनेको कस्तालाई भन्छन् त्यो बुझ्नुहोस् है। एउटा कोही किरो कमिलो छ माझा, चारैतिरबाट आगो बलेर आयो। अब त्यो किरो कमिलो कसरी छटपटाउँछ? एकछिन आगाले भेटिसकेपछि त खरानी भइहाल्छ, छटपटाउनु कुरै आएन। तर आगाले नभेटुन्जेलसम्म जसरी छटपटाउँछ त्यसै गरी यो संसारमा रहन छटपटी लाग्छ। जसलाई भगवान्सँग बारम्बार प्रार्थना गर्छ, प्रभु मलाई छिटै लगिबक्छोस्, यहाँ म रहन चाहन्न यो संसारमा। यो संसारमा मेरो शरीरै विरोधी छ। कहिले टाउको दुख्छ, कहिले पेटमा दर्द हुन्छ, भुँडी दुख्छ, कहिले विभिन्न प्रकारका घाउ खटिरा निक्लिन्छन्, कहिले ज्वरो आउँछ। हजुरका कैङ्करमा बाधा पुर्याउँछ यो शरीरले नै। अब छरछिमेकी इष्टमित्र बन्धु बान्धव छोरानाति पनाति यी आफ्ना सबै विरोधी देखिन्छन्। यी कसैबाट पनि हजुरको भजनमा सहयोग मिल्दैन। उल्टै हजुरका भजनबाट, हजुरका कैङ्करबाट वञ्चितै राख्न चाहन्छन् यी सबै। त्यसो भए म संसारमा रहन चाहन्न, मलाई छिटै लगिबक्छोस्। बारम्बार भगवान्सँग प्रार्थना गर्छ। भोक लागेको पनि थाहा पाउँदैन, तिर्खा लागेको पनि थाहा पाउँदैन। एकदम मन चाहिँ चुर्लुम्मै भगवान्का भगवत चिन्तनमा डुबेको हुन्छ। यस्ता प्रकारका प्रपन्नलाई आर्त भन्छ। यस्ताले पनि त्यो अव्यवगत प्रारब्धमा भएका पाप पुण्य भोग्नै पर्छ। कसरी भोगाउनुहुन्छ भगवान्ले भनौँ? यस्ता स्थितिमा पुगेका प्रपन्नलाई अथवा भक्तलाई भनौँ, झलक्क भगवान्ले दर्शन दिनुहुन्छ। त्यो भगवान्को दर्शन पाएका बेलामा कति अपरम्पार आनन्द हुन्छ। त्यसद्वारा पुण्य भोगिन्छ, धेरै पुण्य भोगिन्छ। भगवान्को दर्शन नपाएका बेलामा कति असह्य पीडा हुन्छ, दुःख हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ। त्यसद्वारा धेरै पापहरू भोगिन्छन्। यसरी भए पनि पाप पुण्य भोगाउनुहुन्छ भगवान्ले। आर्तलाई त दृप्त भनेको चाहिँ भगवान्को शरण परेको छ, उपायन्तरतिर जाँदैन, एकमात्र भगवान्का भर पर्या छ। शास्त्र निषिद्ध कर्म भर्छ गर्दैन। कदाचित शास्त्र निषिद्ध कर्म भइहाल्यो भने भगवान्सँग क्षमा माग्छ, प्रार्थना गर्छ, पश्चाताप गर्छ। र जति पनि शास्त्रविहित कर्म छन् भगवान्को कैङ्करका रूपमा गर्छ। बारम्बार भगवान्सँग यही प्रार्थना गर्छ कि प्रभु जहिलेसम्म हजुरको संसारमा राख्ने इच्छा छ यो दासलाई तहिलेसम्म राखिबक्छोस्। तर जहिलेसम्म मैले संसारमा रहनुपर्छ तहिलेसम्म हजुरका भक्तजनहरूको विरोधी भएर चाहिँ बस्नु नपरोस्। हजुरका भक्तजनहरूको चरण रज, हजुरका भक्तजनहरूको सेवा सदा सर्वदा मलाई प्राप्त भइराखोस्। मलाई मोक्षका लागि हतार छैन, किन उहाँ मोक्ष भएर हजुरको वैकुण्ठमा गएर पनि मैले भक्तजनहरूकै सेवा गर्ने हो। यहीँ त्यो भक्तजनहरूको सेवा पाइयो भने त्यो मोक्षका लागि मैले किन हतारिनु? यसरी भगवान्सँग प्रार्थना गर्छ। यस्तालाई प्रपन्नलाई दृप्त भन्छ। चाहे दृप्त होस् चाहे आर्त होस्, त्यो शरीरको अवसानमा दुवै प्रकारका प्रपन्नलाई मोक्ष मिल्छ। किनकि शास्त्रले बताएको छ आर्तानाम आशु फलदा सकृदेव कृताह्यसौ दृप्तानामपि जन्तूनां देहान्तर निवारिणी। आर्तानाम आशु फलदा, आर्त प्रपन्नलाई भगवान्ले छिट्टै मोक्ष दिनुहुन्छ। अघि बताएअनुसार पाप पुण्य भोगाएर। दृप्तलाई चाहिँ बिस्तारै जति आयु लिएर यो शरीर पाएको छ त्यो आयुभरिमा सबै पाप पुण्य भोगाइसक्नुहुन्छ र अनि शरीर छोडेपछि अवश्य भगवान्को कृपाले मोक्ष प्राप्त हुन्छ दृप्त प्रपन्नलाई पनि। त्यसो भएको हुनाले यो शरणागतिको महत्त्व यस्तो बतायो शास्त्रले, आर्तानाम आशु फलदा सकृदेव कृताह्यसौ। तर शरणागति एकपल्ट मात्रै गरिन्छ, अरू कर्म बारम्बार दोहोऱ्याइन्छ, तर शरणागति भनेको एकपल्ट गर्ने हो। आर्तानाम आशु फलदा सकृदेव कृताह्यसौ दृप्तानाम जन्तूनां देहान्तर निवारिणी। र अब यहाँ
मैले धेरै समय लिनु छैन। एक त मैले अघि सुरुमै बताएँ मेरा आँखा पनि अलिकति कमजोर छन्, एउटा अक्षरलाई तीनवटा पनि देख्छु, कुनै भएको अक्षर देख्दिनँ। अर्को यो गलाले पनि मलाई बेला बेला दुःख दिँदै गर्छ, त्यसो भने धेरै मैले विस्तार गरिनँ। यो श्रीमद् भागवतको आफूले जानेसम्म सारांश अति संक्षेपमा भए पनि यहाँहरूका समक्ष मैले प्रस्तुत गरेँ। यसलाई स्वीकार गर्नुहुनेछ, हृदयमा राख्नुहुनेछ र तदनुसार वर्षक आफ्नो आचरणमा पनि उतार्ने प्रयत्न गर्नुहुनेछ भन्ने आशा राख्दै राख्दै यहाँहरू सबैको मङ्गलको कामना गर्दै यी आफूले भन्दै गरेका टुटे फुटेका शब्दलाई मैले यहीँ विश्राम दिन चाहे। बोलिए भक्तवत्सल भगवानको। अब यहाँ हाम्रो अनन्त श्री विभूषित गोविन्दाचार्य स्वामीजीको सवारी भइसकेको छ। अब उहाँका मुखारविन्दबाट मैले त प्रासङ्गिक जुन प्रसङ्गमा श्रीमद् भागवत कथा पुगेको थियो त्यो प्रसङ्ग पनि आफूलाई थाहा नभएको हुनाले केवल श्रीमद् भागवतले के भन्न खोजेको छ त्यो कुरा मात्रै मैले विस्तार गरेँ र अब प्रसङ्ग अनुसारको कथा भगवानका परम पवित्र मङ्गलमय लीला चरित्रहरूका कथाहरू यहाँहरूले गोविन्दाचार्य स्वामीजीका मुखारविन्दबाट श्रवण गर्नुहुनेछ भन्ने आशा राख्दै राख्दै म चाहिँ यस आसनबाट बिदा हुन लागेँ। बोलिए भक्तवत्सल भगवानको।